मर्निङ सबैजना टास्टीले सर्वप्रथम आज यहाँ उपस्थित भएको मिडिया पर्सन्स र हाम्रो यो लाइभ प्रेस कन्फरेन्स हेर्नुहुने जुन चाहिँ भ्युजहरू छ सबैले धन्यवाद टक्राउँदै हामी यहाँ उपस्थित भएको छु तपाईँहरूको अगाडि र फर्स्टली मेरो परिचय दिनुपर्दा म सोनाम टासी लाचेनपा म लाचेनबाट बिलङ गर्छु र मेरो मेम्बर्सहरू यस प्रकार छन् तोप्देन लाचुङपा फाउन्डर अफ कार कल्चर सिक्किम जाङ्गेल भुटिया मेम्बर अफ कार कल्चर सिक्किम वेदान्त मेम्बर अफ कार कल्चर सिक्किम र आज हामी तपाईँहरूको अगाडि उपस्थित भएको कारण चाहिँ के हो र विषय चाहिँ के होले भन्नलाई कार कल्चर सिक्किमले यो 18 तारिकको दिन जुनको 18 तारिकको दिन तपाईँहरूको माझमा एउटा इभेन्ट होस्ट गर्दैछौँ र यो इभेन्ट चाहिँ हामीले लोकेसन चाहिँ रेक होला चुनेको छ र यसको टाइम चाहिँ बिहानको 11 बजेदेखिको बेलुकाको 5 बजेसम्म हुनेछौँ र अब यो कार कल्चर सिक्किम चाहिँ के हो र यो इभेन्ट चाहिँ के विषयमा हुँदैछ भनेर म हाम्रो फाउन्डर तोप्देन लाचुङपालाई एक दुई शब्द तपाईँहरूको अगाडि राखिदिनुहोस् भनेर अनुरोध गर्दैछु। हेलो एभ्रिवान, म तोप्देन लाचुङपा। आई एम द फाउन्डर अफ सिसिएस। सिसिएस भने चाहिँ के हो भन्नु पर्दाखेरि चाहिँ कार कल्चर सिक्किम भने चाहिँ सिक्किमभरिको अटोमोबिल इन्थुजियास्टको लागि चाहिँ एउटा प्लेटफर्म र एउटा कम्युनिटी हो। हाम्रो मूल्य उद्देश्य चाहिँ अटोमोबिल इन्थुजियास्टको लागि चाहिँ एउटा सेफ स्पेस र एउटा जग्गा बनाउनु जहाँ चाहिँ सबैजना आएर भेटघाट गरेर एक दोस्रासँग कनेक्ट गर्नु सकोस् भनेर हो। हामीले यसमा धेरै ठुलो स्कोप देख्यो किनकि योले चाहिँ हाम्रो सोसाइटीले एउटा पोजिटिभ ड्राइभिङ फ्याक्टर बनाउने एउटा फ्याक्टर देख्यो होइन। यसमा चाहिँ किनकि फर्स्टली हाम्रो युथहरू जोहरू चाहिँ हार्मफुल एडिक्सन्सले गर्दाखेरि गलत बाटोमा हिँडिरहेको छ उहाँहरूले चाहिँ एउटा हेल्दी हबी प्रमोट गरेर चाहिँ एउटा रिकभरीको एज अ डिस्ट्र्याक्सन चाहिँ उहाँले एउटा राम्रो बाटोमा लिजाउनेछ। नट ओन्ली दिस, हामीले चाहिँ मोटर स्पोर्ट्स जुन चाहिँ दुनियाँभरिमा एउटा अफिसियल स्पोर्ट्स जस्तै रेकगनाइज गरिरहेको छ उहाँले पनि हाम्रो सिक्किममा चाहिँ धेरै ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मोटर स्पोर्ट्स इभेन्ट्स, बाइक इभेन्ट्स, कार इभेन्ट्समा सिक्किमको नाम रिप्रेजेन्ट गरेर नाम रोसन गरिरहेको छ र उहाँहरूले चाहिँ अझै एन्करेज र अझै सपोर्ट दिएर चाहिँ हामीले उहाँहरूको सक्सेस अझै बढाएर नयाँ ट्यालेन्टहरू पनि हामीले सपोर्ट गर्दैछ। ल नट ओन्ली दिस, हामीले चाहिँ वी लुक एट दिस इभेन्ट एज एउटा ल्यान्डमार्क र क्यालेन्डर इभेन्ट जसले चाहिँ हाम्रो सिक्किमको अटोमोटिभ टुरिज्म पनि प्रमोट हुनेछ र हामीले चाहिँ विश्वास गर्छौँ कि हाम्रो मेम्बर्स र हाम्रो कम्युनिटीले चाहिँ अटोमोबिल सेफ्टी, मेन्टेनेन्स, हेल्दी ड्राइभिङ ह्याबिट्स र रोड रुल्सको बारेमा एजुकेट गर्दाखेरि चाहिँ उहाँको कार नलेज मात्रै होइन तर उहाँको चाहिँ एउटा यस्तो मान्छे हुनुहुन्छ जसको चाहिँ एउटा रेस्पोन्सिबल अटोमोबिल ओनर हुनुहुन्छ। उहाँले चाहिँ कार सेफ्टी प्रमोट गर्दै एक्सिडेन्ट्स प्रिभेन्ट गर्दै रोड सेफ्टी पनि हुनेछ। र इभेन्टको विषयमा भन्नु आउँदाखेरि चाहिँ हाम्रो कार मिट चाहिँ हामीले पहिल्यैदेखि होस्ट गर्दै आएको हो। हाम्रो एस्टाब्लिसमेन्ट 2019देखि भएको, तर यो पालि चाहिँ हामीले चाहिँ डिसाइड गऱ्यो कि यो पालि चाहिँ अलिकति ग्रान्ड पारेर राखेर चाहिँ कम्युनिटी इन्भल्भ गर्दै हामीले चाहिँ तपाईँ सबैजनाको अगाडि यो मेसेज लिएर आएको छ कि यो मिडिया माध्यमबाट चाहिँ तपाईँहरूले पनि बुझोस् र जानोस् कि यो चाहिँ के छ भनेर। अब आइडियल कार मिट चाहिँ कस्तो हुन्छ भने चाहिँ सबै तरहको मान्छे, पिपल फ्रम अल वर्क्स अफ लाइफ चाहिँ एउटा जग्गामा आएर उहाँको गाडी बाइक लिएर उहाँको आइडियाज क्रिएटिभिटी लिँदै एक दोस्रासँग एउटा मिनिङफुल कनेक्सन बनाउँदै चाहिँ एउटा कमिटी हो। तर हाम्रो यो 18 तारिकको इभेन्ट जुन चाहिँ हुँदैछ यो चाहिँ फर्स्ट अफ अल त्यो एउटा टोटली नन प्रफिट इभेन्ट हो र एउटा जिरो वेस्ट इभेन्ट हो। हामी प्राउड छ अनाउन्स गर्नु कि हामीसँग चाहिँ धेरै लोकल बिजनेसेसहरू जोडिरहेको छ जसले चाहिँ हामीलाई एकदमै सपोर्ट गरिरहेको छ। उहाँहरूले चाहिँ हामीलाई धेरै प्रकारको हुनुहुन्छ, जस्तै कोही चाहिँ यता अटोमोटिभ कस्टम्स दोकानहरू हुनुहुन्छ, रेस्टुरेन्ट्सहरू हुनुहुन्छ, क्याफेज र क्लोदिङ ब्रान्ड्सहरू हुनुहुन्छ। र यो इभेन्टलाई चाहिँ अझै एक्सक्लुजिभ बनाउनु लागि चाहिँ हामीले चाहिँ हामीसँग अझै लोकल आर्टिस्ट र लोकल ऱ्यापर्सहरू जोडिएको छ जोहरू चाहिँ 18 तारिक पर्फर्म गर्दै उहाँहरूको अझै प्लेटफर्म जस्तै दिएर चाहिँ एउटा बेस इन्क्रिज हुनेछ। र यो सबै हामीले इन्क्लुजिभ हामीले कलेक्टिभली हेऱ्यौँ भने चाहिँ यो चाहिँ हाम्रो एउटा पुरा कम्युनिटी स्पिरिट अझै दमसम्म बढाउनेछ र हाम्रो लोकल बिजनेसेस र लोकल आर्टिस्टहरूको चाहिँ मार्केट र उहाँको एउटा रिच चाहिँ एक्सप्यान्ड गर्ने हामी एउटा सम्भावना देख्दैछ। र यति भन्दै हामी म मेरो मेम्बर मिस्टर जाङ्गेल दोर्जीले अलिकति एक दुईवटा कुरा राख्ने रिक्वेस्ट गर्छु। हेलो गाइस, सो
हाम्रो 18 अफ जुनमा चाहिँ हाम्रो इभेन्टमा चाहिँ एउटा कम्पिटिसन हुँदैछ विच इज गोइङ टु बी डिभाइडेड इन्टु 3 क्याटेगोरिज। त्यसमा चाहिँ हाम्रो लाइक गिफ्ट विनर्सहरूले चाहिँ स्पेसल गिफ्ट ह्याम्पर्सहरू पाउँदैछ विच आर स्पोन्सर्ड बाई द लोकल बिजनेसेस एन्ड देयर इज गोइङ टु बी one lucky winner from the guests who are coming for the event। उनीहरूलाई चाहिँ एउटा राम्रो एउटा गिफ्ट ह्याम्पर स्पेसल गिफ्ट ह्याम्पर हामीले दिँदैछ। अन्त यति नै भन्दै सो लाइक हाम्रो क्याटेगोरी चाहिँ एसयुभी अन्त त्यहाँदेखि सेडान र ह्याचब्याकमा हुन्छ। सो वी गोइङ टु ह्याभ अ भोटिङ थिङ देयर इट्सेल्फ। क्राइटेरिया क्लिनेस्ट कार, बेस्ट क्रिएटिभिटी, बेस्ट मोडिफिकेसन गरेको गाडी त्यस्तो खालके क्याटेगोरीमा चाहिँ डिभाइड हुन्छ। I think so we're going to have it offline only, the people whoever are there in the event itself, because to make it fair for everyone we're going to have it we're going to make the people coming for the event only vote. So you event ma jo pani आउन चाहन्छ उनीहरुलाई चाहिँ फ्री हो एन्ट्री? Also it's all free. Is we not this is non-profitable thing event. So तपाईले खाली कारलाई मात्रै सामेल गर्नुभएको छ, बाइकको everyone actually, bikes, cars, everyone, yeah. र तपाईको क्वेशन चाहिँ होला के क्वेशन अझै गर्न चाहन्छु भने रेजिस्ट्रेसन गर्नुपर्छ कि रेजिस्ट्रेसन तपाईँको हाम्रो अनलाइन लिङ्क छ जसमा चाहिँ हाम्रो अलरेडी 100+ पार्टिसिपेन्ट्स हुनुहुन्छ। उहाँ चाहिँ नट ओन्ली फ्रम सिक्किम, हाम्रो कलकत्ता, सिलिगुडी, दार्जिलिङ, कालिम्पोङदेखि पनि हुनुहुन्छ र हाम्रो रेजिस्ट्रेसन लिङ्क चाहिँ तपाईँले हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरूमा पाउन सक्नुहुन्छ। अनि यो मैले सुन्दाखेरि यो सेकेन्ड टाइम हो है सायद? फर्स्ट टाइम जब तपाईँले गर्नुभएको थियो त्यसमा कस्तो थियो रेस्पोन्स? कस्तो थियो? फर्स्ट टाइम हाम्रो रेस्पोन्स त धेरै राम्रो थियो होला। एज अफ डेट पनि अहिलेसम्म चाहिँ हाम्रो सपोर्ट सबैजनादेखि धेरै राम्रो पाएको छ। हाम्रो लोकल अथोरिटिजदेखि, हाम्रो मेम्बर्सदेखि, हाम्रो सपोर्टर्सदेखि सबैजनादेखि रेस्पोन्स धेरै राम्रो पाएको छ होला। लास्ट इयर हाम्रो कार मिट राख्दाखेरि हाम्रो टर्नअप पनि धेरै राम्रो थियो। वी हेड 60 to 70 कार्स एन्ड 20 to 30 बाइक्स। फर्स्ट टाइम ग्यान्टोकमा सिक्किममै भएको कि? हजुर हजुर सिक्किममा। अन्त अपार्ट फ्रम दिस इभेन्ट तपाईँको सिसिएसले चाहिँ किन चाहिँ अरू के गर्छ? सो सिसिएस चाहिँ हामी कसरी हेर्छ भने चाहिँ अब जस्तो मैले भने यो चाहिँ हाम्रो एउटा कम्युनिटी हो। फर्स्ट अफ अल त हाम्रो यो चाहिँ एउटा युथहरूले चाहिँ एउटा राम्रो बाटोपट्टि इन्स्टेड अफ इन्डल्जिङ इन अब नराम्रो यस्तो सब्सटेन्सेसहरूमा होइन, अर्को चाहिँ हाम्रो लोकल ट्यालेन्ट्सहरू प्रमोट गर्न लागि। किनभने जस्तो मैले अगाडि भन्यो मोटोक्रस चाहिँ वर्ल्ड वाइड एउटा रेकग्नाइज स्पोर्ट हो। त्यसमा चाहिँ हाम्रो सिक्किमबाट धेरै व्यक्तिहरू हुनुहुन्छ। अब नाम लियो भने त अब धेरै लामो जान्छ, तर उहाँहरूले चाहिँ अब आफ्नो दममा निकै सक्सेस अचिभ गर्नुभएको छ र उहाँले चाहिँ अझै मोटिभेट गरेर चाहिँ हामीले चाहिँ उहाँले एउटा सिजन स्पोर्ट्सम्यान नै बनाउन सक्नुहुन्छ सिक्किमदेखि। तर एक दुईवटा नाम चाहिँ भन्नुहुन्छ किनकि कतिलाई नट अवेर कि को हुनुहुन्छ है। सो क्यान यु एउटा त हाम्रो मिलन दाजु हुनुहुन्छ, एउटा प्रणेश दाजु, हजुर अश्विन मलाई इन्क्लुड तपाईँको भए पनि जुन चाहिँ इभेन्ट हुँदैछ 18 मतलब त्यो पर्टिकुलरली चाहिँ त्यो दिन के हुन्छ कस्तो के ओके पर्टिकुलरली भन्नुपर्दा चाहिँ त्यो एक्चुअली यो इभेन्ट चाहिँ के हो भन्नुपर्दा तपाईँको माझमा यो इभेन्ट चाहिँ त्यो दिन जो लाइट माइन्डेड पर्सन्सहरू हुन्छ, जो कार इन्थुजियास्ट हुन्छ, बाइक इन्थुजियास्ट, मोटरक्रस इन्थुजियास्ट हुन्छ, सबैजना भेट हुनेछौँ र त्यो दिन हामीले नट ओन्ली इभेन्ट राखेर यो नट ओन्ली सो प्रोग्राम्स राखेर हामीले त्यो दिन के राख्नेछौँ भन्दा चाहिँ एउटा इन्टरेक्सन के होला इच अदरसँग ल सबै जग्गादेखि आउनुहुन्छ सबैजना है ल बाहिरदेखि आउनुहुन्छ सिक्किमको आउटसाइड सिक्किमदेखि पनि निकैजना रेजिस्टर भएको छ आउनुहुन्छ उहाँले एस्योरेन्स दिनुभएको छ सो द्याट यता आएर चाहिँ एकअर्का के हो यो ट्राफिक रुल्सहरू के हो कसरी हो ड्रिङ्क एन्ड ड्राइभ नगर्ने कसरी हो सबैजना इच अदर हामीले पनि त एउटा सोचेर एउटा रेडी गरेको छौँ ल हो ल
एउटा रेडी गरेको छु सो द्याट हामीले त्यो प्रोग्राम हुँदा हुँदै हामीले एउटा सर्ट टाइम निकालेर सबैजना एसेम्बल गरेर ट्राफिक रुल्समा गाडीको विषयमा के हो के राम्रो हो के नराम्रो हो भनेर सबैजना यस्तो रेडी यो चाहिँ तपाईँहरू आपस्तमै एकाअर्कामै चर्चा गर्नुहुन्छ कि कोही एक्सपर्टहरू पनि बोलाउनुहुन्छ जसले चाहिँ अब ट्राफिक रुलको बारेमा भयो या सेफ ड्राइभिङको बारेमा कसैले बताइदिन्छ त्यस कोही बोलाउनुहुन्छ कि एकाअर्कामा नै चर्चा गर्नुहुन्छ? हाम्रो मेम्बर्सहरू निकै सिजन नै हुनुहुन्छ, निकै एक्सपिरियन्स ड्राइभर्सहरू हुनुहुन्छ, निकै नलेजेबलहरू हुनुहुन्छ, उहाँहरू नै एक दुसरासँग बिचमा गर्नुहुन्छ र म उहाँको कुरामा एड गर्न चाहन्छु। त्यो दिन चाहिँ हाम्रो नट ओन्ली अस तर एभ्री वान, वी वेलकम एभ्री वान। अब तपाईँ गाडी मन पराउनुहोस् न मन पराउनुहोस्, त्यो दिन चाहिँ हाम्रो लोकल बिजनेसेसहरूले पनि स्टल सेटअप गर्नुहुँदैछ र हाम्रो लोकल आर्टिस्टहरू पनि पर्फर्म गर्नुहुँदैछ त्यो दिन चाहिँ। थ्याङ्क यू। नागालैंड स्टेट डियर 500 बाई मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर।